Hello everyone, welcome to Electrical Knowledge YouTube channel. Today I am going to solve some questions using Krichhoff's laws. In my previous video, I have explained the Krichhoff's current law and Krichhoff's voltage law. Based on that laws, I will solve some questions by using this procedure here I have written. अब यहाँ प्रोसिडियर हेरौँ र यसको एउटा फिगर छ सानो स्मल त्यसलाई बेस मानेर यो हरेक स्टेप्सले चाहिँ कसरी काम गर्छ किर्चफ लद्वारा कुनै पनि सर्किट सल्भ गर्नलाई त्यसको बारेमा आज हेरौँ र सम्भव भए अरू केही क्वेसनहरू पनि सल्भ गरौँ है त। अब सबैभन्दा पहिला के भनेको छ भन्दाखेरि यो किर्चफ लद्वारा चाहिँ सर्किट सल्भ गर्नुको लागि चाहिँ फर्स्ट स्टेप चाहिँ के छ त भन्दाखेरि चाहिँ assign unknown currents in its branch such that the number of variables should be limited to 2 or 3. यही भनेको छ सर्किट कन्ट्रोल ओन्ली भोल्टेज सोर्स, यसमा भोल्टेज सोर्स मात्रै छ, भोल्टेज र करेन्ट सोर्स दुवै भएको पनि आउन सक्छ। के भने त भन्दाखेरि प्रत्येक ब्रान्चमा चाहिँ करेन्ट असाइन गर्नु भनेर भन्यो हैन। अब सबैभन्दा पहिला ब्रान्च भनेको के हो त? पहिला ब्रान्च भनेको चाहिँ बुझौँ है। ब्रान्च भनेको बुझिएन भने मिल्दैन। जस्तै अब हेर्नुहोस् त यहाँ यसलाई चाहिँ हामी के भन्छौँ, नोड अथवा जङ्सन भन्छौँ हैन। नोड भनेको दुईटा पोइन्टलाई मात्रै जोडेको ठाउँलाई नोड भन्छ। अब दुई या दुईभन्दा बढी भने जङ्सन भनेको तीन वा तीनभन्दा बढी, अथवा सिम्पली दुई या दुईभन्दा बढी भनेपछि यो पनि नोडै पर्यो हैन, यो पनि नोडै भयो। अथवा जङ्सन भन्न सक्यो। नोड र जङ्सन चाहिँ हामी इन्टरचेन्जेबली भन्न सक्छौँ हैन, दे आर स्लाइटली डिफ्रेन्ट हैन। जङ्सन भनेको चाहिँ तीन वा तीनभन्दा बढी पोइन्टहरू जोडेको ठाउँलाई जङ्सन भन्छ भने दुई या दुईभन्दा बढी पोइन्ट जोडेको ठाउँलाई नोड भन्छ हैन। सो अब फर इक्जाम्पल यो नोड भन्नुलाई अब एउटा तीनवटा पोइन्ट जोडेको ठाउँ भनौँ न, एउटा जङ्सनदेखि अर्को जङ्सनदेखि अर्को जङ्सनसम्म, अथवा कम्तीमा तीनवटा पोइन्ट चाहिँ जोडेको ठाउँदेखि अर्को तीनवटा पोइन्ट जोडेको ठाउँसम्मलाई हेर्नु पर्यो। हेर्नुहोस् है, अहिले हेऱ्यो भने यहाँ तीनवटा पोइन्ट जोडिएको छ, अहिले यहाँ पनि तीनवटा पोइन्ट जोडिएको छ भनेपछि त यो तीनवटा पोइन्ट जोडेपछि यहाँबाट तीनवटा तारहरू निस्केका छन् भनौँ न। जस्तै यो यसरी आयो, यहाँ जोडिएको छ, यो यसरी आयो, यहाँ तीनवटा पोइन्टबाट निस्क्यो, तीनवटा पोइन्टमा गएर जोडिएको छ। यस्तै यो तीनवटा पोइन्टबाट आएर यहाँ आयो, तीनवटा पोइन्टमा गएर जोडियो। ओके, सो हियर इज 3 branches हैन। one is left branch, one is middle branch and another one is right branch। ल अब भनेपछि तीनवटा ब्रान्च थाहा भइसकेपछि अब मैले चाहिँ हरेक ब्रान्चमा चाहिँ करेन्ट चाहिँ एसाइन गरेको छु। जस्तै फर्स्ट यो लेफ्ट ब्रान्चमा मैले चाहिँ यो ब्रान्चमा चाहिँ मैले करेन्ट I1 भनेर माने हैन, यो ब्रान्चको करेन्टलाई चाहिँ I1 माने। सो अनि यतापट्टि I2 ब्रान्चको करेन्टलाई चाहिँ जस्तै यहाँबाट भोल्टेजबाट करेन्ट निस्किने भने I1 मानेको, त्यस्तै यहाँनिर पनि भोल्टेजबाट करेन्ट सप्लाई यो प्लस साइडबाट करेन्ट निस्किने भएकोले गर्दा चाहिँ यो साइडको ब्रान्चलाई चाहिँ मैले I2 माने, ब्रान्चको करेन्टलाई I2 माने, र यो ब्रान्चको करेन्ट I1 छ, यो ब्रान्चको करेन्ट I2 आछ, र यसरी चाहिँ I1 प्लस I2 चाहिँ यो ब्रान्चमा जान्छ, अथवा सिम्पली I3 माने भने I3 भनेको I1 प्लस I2 हुन्छ। सरी भनेपछि यसरी I1 प्लस I2 चाहिँ हाम्रो चाहिँ एड भयो। सो द डाइरेक्सन अफ करेन्ट बाई एरोज अनि गिभ द पोलरिटिज प्लस माइनस एक्रस इट्स रेजिस्टर भनेर भन्यो। अब करेन्टको डिरेक्सन पनि मैले यहाँनिर मानिसकेँ हैन, यो यसरी गइरहेको छ करेन्ट, यो यसरी गइरहेछ यहाँ हैन, यो यसरी आइरहेछ। र चाहिँ अब करेन्ट जहाँ इन्टर हुन्छ, हजुर करेन्ट जहाँ इन्टर हुन्छ त्यो के हुन्छ, प्लस हुन्छ, त्यहाँ जहाँबाट एक्जिट हुन्छ त्यो माइनस हुन्छ। सो यहाँनिर 2 ओममा हेऱ्यो भने यहाँ प्लस इन्टर भएको कारण यहाँ प्लस भयो, एक्जिट भएको कारण यहाँ माइनस भयो। त्यस्तै अब यो रेजिस्टेन्समा हेऱ्यो भने यहाँबाट चाहिँ करेन्ट यसरी आइरहेछ भने मैले मानेको छु। सो यहाँ चाहिँ प्लस भयो, यहाँ चाहिँ एक्जिट भएको छ, त्यस कारणले गर्दा माइनस भयो। अब यो भोल्टेजको पोलारिटी त चेन्ज हुँदैन, यो सर्ट साइड माइनस हुन्छ, लङ साइड प्लस हुन्छ। त्यस्तै यतापट्टि साइडमा पनि यो सर्ट साइड माइनस हुन्छ, यो लङ साइड के हुन्छ त प्लस हुन्छ। ओके, यति भयो। फाइन्ड द नम्बर अफ लुप्स आर मेसेज इन द सर्किट भनेको छ। नम्बर अफ लुप्स आर मेस चाहिँ पत्ता लगाउनु पर्यो। अब नम्बर अफ मेस भनेको चाहिँ त मेस भनेको सबैभन्दा सानो लुप हो है, इलिमेन्ट्री फर्म अफ लुप हो। लुप भनेको चाहिँ कुनै पनि एउटा क्लोज पाथ हुनसक्छ हैन। यो पनि यो लुप हो है, यो पनि लुप हो, यो पनि लुप हो, तर लुप र मेसलाई पनि हामी इन्टरचेन्जेबल युज गर्छौँ। हुन त फरक छ। मेस भने चाहिँ एउटा लुपको सबैभन्दा सानो पार्ट हैन। जस्तै यो पनि यो जस्तै यो यतापट्टि हेर्नुहोस् त, यो एउटा क्लोज पाथ छ, यो मेस हो,
यो एउटा क्लोज पाथ मेस हो, तर यो ठुलो यो छ नि, यो चाहिँ हाम्रो के भन्छ मेस हुन सक्दैन, यो चाहिँ लुप हो है। मेस चाहिँ लुपको एउटा सबसेट जस्तो हो अथवा त्यसको एउटा पार्ट हो। त्यस कारणले गर्दा मेस चाहिँ सबैभन्दा इलिमेन्ट्री फर्म हो लुपको। सो यहाँ देयर आर टु मेसेज होइन, दुईवटा मेस छ। राइट इक्वेसन्स युजिङ किर्चफ्स ल। अब के हुन्छ भन्दाखेरि चाहिँ अब किर्चफ ल युज गरेर चाहिँ हामी इक्वेसन लेख्यौँ र त्यो इक्वेसनलाई चाहिँ सल्भ गरौँ। ओके ल, अब हेर्नुहोस् त, अब हाम्रो लुप 1 यसलाई मानौँ, लुप 2 यसलाई मानौँ, अथवा मेस 1 मानौँ, यसलाई मेस 2 मानौँ होइन, मेस 1 मेस 2 अथवा लुप 1 लुप 2। अब एप्लाइङ केबिएल इन लुप 1 अथवा मेस 1 मा चाहिँ केबिएल एप्लाई गर्दाखेरि हेर्नुहोस् त, मैले जहाँबाट सुरु गर्ने हुन्छ, फर इक्जाम्पल मैले अब यहाँबाट स्टार्ट यसरी गरेँ। अब यसरी स्टार्ट गरेर म के -2 प्लस साइन गएँ, त्यस कारणले गर्दा यहाँ प्लस साइन लेख्नु पऱ्यो होइन, यो प्लस साइन हो, केही पनि नलेखेको प्लस साइन भयो अहिले होइन। अनि त्यस पछाडि अन्तिममा अब हामी यसरी गइरहेछौँ भनेको अन्तिममा के पऱ्यो, यो रेजिस्टेन्स मिलाउँदा माइनस पऱ्यो, त्यो -2i1 भयो होइन। अनि यसरी अब यसरी आउँदाखेरि अब यसरी आउँदाखेरि यहाँ +2 माइनस छ, सरी, भनेपछि अन्तिममा यसरी आउँदाखेरि हाम्रो के पऱ्यो त, अन्तिममा हाम्रो माइनस साइन पऱ्यो। सो माइनस लेख्नु पऱ्यो, अनि 4 होइन रेजिस्टेन्स आइआरको फर्म लेख्नु पऱ्यो नि त, आई इन्टु आर हो नि त होइन, आई इन्टु आर हो अथवा आर इन्टु आई एउटै हो, आई इन्टु आर र आर इन्टु आई हुने एउटै हो। सो 4 इन्टु i1 प्लस i2 गर्नु पऱ्यो होइन, अब अथवा आर इन्टु आई होइन, रेजिस्टेन्स अगाडि लेखाएको छ भने आर इन्टु आई भन्ने ठाउँमा लेखेको चाहिँ त i1 प्लस i2 छ, इक्वल टु अब कति पनि छैन भनेपछि बाँकी इक्वल टु 0 गर्नु पऱ्यो होइन। अल्जेब्रिक सम अफ द इएमएफ प्लस अल्जेब्रिक सम अफ द भोल्टेज ड्रप एक्रस इज रेजिस्टेन्स इज इक्वल टु 0, यही हो होइन। अब 6 को 6 हो, -2i1 हो, -4i1 प्लस -4i2 माइनस, अब हेर्नुहोस् त, -2i1 र -4i1 -6i1 भयो, अनि -4i2 भयो, अनि यो उतापट्टि जाँदा -6 भयो। सिम्पली यो माइनस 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 क्यान्सल भयो भने के भन्छ 6i1 प्लस 4i2 इज इक्वल टु 6। अब फेरि अगेन एप्लाइङ केबिएल इन लुप 2 अर मेस 2 एप्लाई गर्दाखेरि अब जब तपाईँले जहाँबाट सुरु गर्दै हुन्छ, अब होइन प्लस यहीँबाट सुरु गरेको छ ल, ठिक छ। अब यहाँनिर हेर्नुहोस् त, अब यसरी अब हामी हाम्रो त डिरेक्सन त्यही छ होइन, डिरेक्सन यसरी गइरहेको छ भने चाहिँ त -10 गर्नु पऱ्यो राखेँ होइन, हेर्नुहोस् त -10 गर्नु पऱ्यो होइन भोल्टेजको, अनि किनकि हामी अन्तिमको साइन लेख्छौँ जहिले पनि होइन, जसरी हामी जस मुभ गर्दाखेरि यसरी मुभ गर्दा अन्तिमको साइन -10 छ। फेरि यो यसरी आयो, अब हेर्नुहोस् त, यो त यसरी आउँदाखेरि यो 4 ओमको अहिले चाहिँ के त अन्तिम, अब यसरी आउँदाखेरि त अन्तिममा के भयो प्लस पऱ्यो पऱ्यो, त्यसले +4 इन्टु i1 प्लस i2 गर्नु पऱ्यो, +4 इन्टु i1 प्लस i2 गर्नु पऱ्यो राइट। अनि फेरि अब यसरी गर्दाखेरि आउँदाखेरि अब यसरी आउँदा अन्तिममा के पऱ्यो त प्लस पऱ्यो, सो +6 इन्टु i2 गर्नु पऱ्यो है, जुन करेन्ट छ त्यही करेन्टले मल्टिप्लाई गर्नु पऱ्यो, भनेको रेजिस्टेन्समा जुन करेन्ट बगिरहेको छ त्यही करेन्टले मल्टिप्लाई गर्नु पऱ्यो, +6i2 -10 -4i1 प्लस 4i2 प्लस 6i2। अब हेर्नुहोस् त 4i प्लस 4i1 भयो, 6 4 10 10i2 भयो, अनि यो माइनस उतपट्टि जाँदा +10 भयो। अब यसलाई चाहिँ हामी सल्भ गरौँ, क्रेमर रुलबाट पनि सल्भ गर्न सक्छ अथवा क्यालकुलेटरबाट पनि सल्भ गर्न सक्छौँ। अब क्यालकुलेटरमा सल्भ गर्नको लागि चाहिँ केही छैन, एकदम सिम्पल छ होइन। यसलाई सल्भ गर्नको लागि चाहिँ हामीसँग साइन्टिफिक क्यालकुलेटर हुन्छ। अब यसलाई चाहिँ हेरौँ है त, अब यसलाई चाहिँ सल्भ गर्नको लागि सिम्पल छ। अब हामीलाई के चाहियो त भन्दाखेरि चाहिँ पहिला मोड क्लिक गर्नु पऱ्यो होइन, मोड क्लिक गरेपछि 5 मा के छ त हेर्नुहोस् त इक्वेसन छ, त्यसको 5 क्लिक गर्नु पऱ्यो। अब यो भनेको चाहिँ दुईवटा इक्वेसन बनाएको छ होइन, दुईवटा इक्वेसन छ, एउटा यो इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो। दुईवटा भेरिएबल छ, त्यस कारण दुईवटा भेरिएबलको हामीले सिलेक्ट गर्नु पऱ्यो। 1 मा छ, 1 सिलेक्ट गऱ्यौँ, 1 सिलेक्ट गरेपछि हरेकको कोपिसन हाल्दै जाने, प्लस छ भने प्लस, माइनस छ भने माइनस कोपिसन सबै हाल्दै जाने। अनि 6 छ, 6 अनि 6 हाल्ने, अनि इक्वल टु प्रेस गर्ने, अनि 4 डायल गऱ्यो, फेरि इक्वल टु प्रेस, अनि यो 6 इक्वल टु के गर्नु परेन। अनि अर्को चाहिँ 4 छ, 10 छ, 10 छ होइन, अनि 4 इक्वल 10 इक्वल 10 इक्वल। अब त्यो सबै इन्टर भइसक्यो, लास्टमा फेरि इक्वलै प्रेस गर्ने। एक्सको भ्यालु भनेको अब i1को भ्यालु आउँछ, यहाँ चाहिँ i1को भ्यालु कति आयो त 5/11 होइन, विच इज कति भयो त 0.4545 भने पनि क्राइमर सुलबाट मिलिरहेछ ओके होइन। अर्को के त 0.82, अब फेरि इक्वल टु प्रेस गर्नुहोस्, 9/11 आउँछ, जुन चाहिँ 0.81 अथवा 82, 0.818 भनेको कति छ त 0.82 ओके। यसरी चाहिँ हाम्रो के आउने भयो त आन्सर आउने भयो भनेपछि त। अब i1 र i2 आयो, i1 र i2 आइसके पछाडि चाहिँ अब यो 4 ओममा कति करेन्ट बग्छ भन्दाखेरि i1 प्लस i2 बग्छ, भनेको दुईवटा करेन्टलाई सिम्पली एड गरेर राखिदिनु पऱ्यो होइन।
यदि चाहिँ फाइन्ड द करेन्ट फ्लोइङ थ्रु 4 ओम रेजिस्टर इन द सर्किट गिभन बिलो युजिङ किर्चफ्स लॉ भनेको भए 4 ओमबाट कति करेन्ट बग्छ भनेर पत्ता लगाउनु परेको भए चाहिँ हाम्रो चाहिँ कति हुन्छ त I1 + I2 हुन्छ हैन I1 + I2 दुईटा करेन्टलाई जोडेर राख्ने अब 2 ओमबाट कति बग्छ भनेको भए यसमा I1 बग्छ I1 भनेको दियो 0.45 हैन अनि यसबाट कति करेन्ट बग्छ 6 ओमबाट भनेको भए 0.82 यसरी चाहिँ हामी निकाल्न सक्छौं हैन यसरी चाहिँ I1 + I2 4 ओमबाट निकाल्न सक्यो है त ल अब अघि हाम्रो भोल्टेज सोर्स माथि थियो अब हाम्रो भोल्टेज सोर्स र करेन्ट सोर्स दुवै आयो भने के गर्ने त हैन त्यति बेला सरी सर्किट कन्टेनिङ बोथ भोल्टेज एन्ड करेन्ट सोर्स भोल्टेज सोर्स र करेन्ट सोर्स दुईटै छ भने जस्तै अब यहाँनिर हेर्यो भने हेर्नुस् त यो हाम्रो के छ यो हाम्रो एउटा चाहिँ प्र्याक्टिकल करेन्ट सोर्स हो है प्र्याक्टिकल करेन्ट सोर्स हो प्र्याक्टिकल करेन्ट सोर्सलाई हामी प्र्याक्टिकल भोल्टेज सोर्समा चेन्ज गर्न सक्छौँ त्यसपछि यसको चाहिँ सर्किटको लुप चाहिँ घट्छ जसबाट चाहिँ हामी सजिलै यसलाई सल्भ गर्न सक्छौँ हैन जस्तै यहाँनिर 5 एम्पियर र 2 एम्पियरको सहायताले चाहिँ यो के हुन्छ त एउटा प्र्याक्टिकल करेन्ट सोर्स बनिरहेछ प्र्याक्टिकल करेन्ट सोर्सलाई चाहिँ हामी प्र्याक्टिकल भोल्टेज सोर्समा लान सक्छौँ अब प्र्याक्टिकल भोल्टेज सोर्स भनेको के हुन्छ त भन्दाखेरि चाहिँ प्र्याक्टिकल भोल्टेज सोर्स भनेको सिम्पली एउटा रेजिस्टेन्स र भोल्टेज के हुन्छ त सिरिजमा हुन्छ भने त्यसलाई प्र्याक्टिकल भोल्टेज सोर्स हुन्छ अनि प्र्याक्टिकल करेन्ट सोर्स भनेको त भन्दाखेरि एउटा करेन्ट सोर्सको प्यारललमा रेजिस्टेन्स हुन्छ भने त्यसलाई हामी के भन्छौँ त त्यसलाई प्र्याक्टिकल करेन्ट सोर्स भनेर भन्छौँ अब सिम्पली के गर्ने त अब मलाई भोल्टेज चाहियो अनि यो भी चाहियो अब आर त यही नै हो हैन अनि भोल्टेज चाहियो भने सिम्पली के गर्नु भी इक्वल टु आइआर हो आई भनेको 2 छ आर भनेको 5 छ अनि 2 5 10 हाम्रो 10 भोल्ट आयो हैन यो भोल्टेज चाहिँ 10 भोल्ट आयो रेजिस्टेन्स चाहिँ 5 हुन्छ है रेजिस्टेन्स चेन्ज हुँदैन रेजिस्टेन्स त्यही नै हुन्छ ल अब यसरी गर्यो भने अब यतापट्टिको केही चेन्ज हुन्न 15 3 4 6 2 केही चेन्ज हुन्न अब यो मात्रै अब यो पुरै यो जुन मैले यो बक्स बनाएँ नि बक्स बनाएको ठाउँमा सिम्पली यो सिम्बलले हामी रिप्लेस गर्छौँ ओके रिप्लेस गर्दा यो बन्यो हेर्नुस् त 5 ओम र कति छ त यो सिरिजमा है यो यहाँ यसरी हुन्छ यो यसरी गर्नु र यसरी गरेर यसरी राख्नु पनि एउटै हो है यो भन्नु र यो भनेको दुईटै सिरिजमा है सिरिजमा राख्नु पर्यो भोल्टेजसँग रेजिस्टेन्स सिरिजमा आउनु पर्यो ओके ल मोडिफाइड सर्किट भने मोडिफाइड सर्किट भनेपछि के चाहिँ अब फेरि अलिकति के भन्छ करेन्ट असाइन गर्नुपर्छ हामीले चाहिँ मैले चाहिँ यहाँनिर अब पहिला ब्रान्च हेरौँ कतिवटा छ हेर्नुहोस् त योदेखि यहाँसम्म एउटा ब्रान्च छ यतापट्टि एउटा ब्रान्च छ दुईवटा ब्रान्च छ यहाँ 3वटा ब्रान्च छ 4वटा ब्रान्च छ 5वटा ब्रान्च राइट यो तलपट्टि त कमन जस्तो हो यहाँ ओके अब यहाँनिर चाहिँ हरेक ब्रान्चमा हामी करेन्ट मान्दै जाउँ जस्तै यो ब्रान्चलाई मैले I1 करेन्ट माने हैन अनि त्यस पछाडि यतातिर मैले चाहिँ I3 माने हेर्नुहोस् है यतातिर मैले I3 माने अथवा सिम्पली यसले यहाँनिर पहिला I1 माने यतातिर I2 मानिदिइहाल्यो हैन हेर्नुहोस् यो जस्तै भोल्टेजले I1 करेन्ट निकाल्यो भनेर I1 माने अनि यो भोल्टेज सोर्सले I2 माने भने दुईटा करेन्ट मानिसक्यो हैन मानिसकेपछि अब यो ब्रान्चलाई चाहिँ मैले I3 माने यतातिर I3 मान्न सकिन्छ केही छैन हैन जता मानिन सकिन्छ जस्तै अब यहाँ चाहिँ I3 करेन्ट आयो भने अथवा त्यही हो यसमा चाहिँ केही कुरा गरौँ भने केही करेन्ट चाहिँ इन्कमिङ जस्तै यो पोइन्ट हाम्रो चाहिँ जङ्सन छ भने यसमा केही करेन्ट चाहिँ इन्कमिङ हुनु पर्यो केही करेन्टहरू चाहिँ आउटगोइङ देखाउनु पर्यो त्यो त्यति हेरे पुग्छ अब यसमा पनि हेर्नुहोस् त जस्तै यो यताबाटको I3 इन्कमिङ छ I2 इन्कमिङ छ यो चाहिँ आउटगोइङ छ I2 + I3 हैन आउटगोइङ छ ओके यसमा I1 इन्कमिङ छ अनि I3 आउटगोइङ छ I1 - I3 भनेपछि अब हेर्नुहोस् त यताबाट I1 आयो यता I3 गर्ने I1 - I3 हुन त सिम्पली भइहाल्यो नि यताबाट I1 आयो I1 बाट चाहिँ I3 घटायो भने I1 हुन्छ किनकि यहाँबाट I1 आएछ यो जति टोटल यहाँ I1 आयो त्यसमा र I3 घटायो भने I1 आइहाल्ने भयो सिम्पल हैन यताबाट I3 आयो यताबाट I2 आयो भने अब यहाँनिर दुईटा याड गर्यो भने I2 अब यो दुईटाको इन्कमिङ सम अफ इन्कमिङ करेन्ट चाहिँ के हुन्छ सम अफ आउटगोइङ करेन्ट हुन्छ हैन ओके ल त्यसो भए यहाँ I2 + I3 मान सकियो किन मैले चाहिँ भने अघि नै भनेको थिएँ करेन्टलाई चाहिँ सुड बी लिमिटेड टु भेरिएबल चाहिँ करेन्टको जुन भेरिएबल मानिन्छ नि I1 I2 I3 I4 त्यस्तो धेरै नमान्ने 2 or 3 मा लिमिट गर्ने जसले गर्दा किनभने हामीले चाहिँ 3 भेरिएबलको इक्वेसन सल्भ गर्न सजिलो हुन्छ 4वटा भेरिएबल आयो भने त्यसलाई इक्वेसन सल्भ गर्न हामीलाई चाहिँ गाह्रो हुन्छ है त्यसकारणले गर्दा यो भेरिएबलहरूलाई चाहिँ 3 भन्दा बढी नगर्ने ओके 3वटा भेरिएबलको I1 I2 I3 भन्दा बढी नलैजाने त्योभन्दा बढी लग्यो भने हाम्रो इक्वेसन सल्भ गर्न गाह्रो हुन्छ जस्तै I4 गर्यो भने I4 लाई पनि I3 I2 I1 को फर्ममा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ
अब हामी चाहिँ अब यहाँ तीनवटा मेश छ I1 I2 I3 I1 I2 I3 छ यस फर्स्ट लुपमा चाहिँ हेर्नुस् त अप्लाई गरौँ त 15 अब यसरी हामी अप्लाई गरिरहेको छौँ हैन यसलाई माइनस 3 प्लस गर्दा 15 भयो प्लस माइनस कति हुनु I1 बगिरहेको चाहिँ -3 I1 हुने भयो अनि यसरी आयो प्लसदेखि माइनस गर्छ माइनस लेखिहाल्नु पर्यो अनि 4 * I1 - I3 गर्नु पर्यो ओके करेन्टले मल्टिप्लाई गर्यो अनि यसलाई सिम्प्लिफाई गरौँ 15 को 15 -3 I1 3 I1 -4 * I1 -+ 4 I3 भयो अनि 3 र 4 -7 4 I1 + 4 I3 अनि यो उता -15 भयो अनि यो -7 I1 अनि अब यहाँनिर I2 छैन त्यसलाई 0 I2 + 4 I3 -15 को तीनवटै I1 I2 र I3 को भेरिएबलको रूपमा राख्न खोजेको तीनवटा इक्वेसन बन्छ तीनवटा इक्वेसनलाई एकैचोटि सल्भ गर्न क्याल्कुलेटरबाट सल्भ गर्न सजिलो हुन्छ भनेर यहाँ 0 को I2 छैन I2 को छैन भनेको पनि I2 को कोफिसिएन्ट कति हो 0 भनेर चाहिँ यहाँ मैले मिलाउन खोजेको है अब फेरि अगेन एप्लाई KVL इन लुप 2 अनि मेश 2 अब हेर्नुस् त यहाँनिर जहाँबाट सुरु गर्नुपर्छ यहाँनिर चाहिँ सुरु गर्ने -6 I3 होला हैन प्लसदेखि अब हामी यसरी गरेर -6 * I3 हुन्छ अब यसरी अब हामी यसरी गरेर यसरी आइरहेको छौँ यसरी माइनस पऱ्यो अन्तिममा त्यही भएर -2 * I2 + I3 अब यसरी जाँदाखेरि अन्तिममा गएर प्लस पऱ्यो त्यही भएर 4 * I1 - I3 प्लस गर्नु पऱ्यो 4 * I1 - I3 है अब यो सिम्पली यति गऱ्यो यति गरिसके पछाडि -6 I3 -2 I2 -2 I3 + 4 I1 प्लस माइनस कति भयो त हाम्रो 4 I3 = 0 ओके अब प्लस 4 I1 भयो -2 I2 अनि 4 र 2 कति हुन्छ 4 2 6 6 6 12 I3 यति आयो अब हाम्रो चाहिँ अन्तिममा यो बाँकी छ अब अन्तिममा नि यहाँ लान सक्छौँ जहाँबाट सुरु गरिन्छ जस्तै -10 अब यहाँबाट सुरु गऱ्यो भने -10 आउँछ यहाँ +2 आयो किनकि अन्तिममा प्लस पऱ्यो +2 * I2 + I3 अनि यसरी गर्दाखेरि +5 * I2 गर्नु पऱ्यो 5 बाट सुरु गरे आजले हैन जहाँबाट सुरु गरे पनि भयो सरी 5 I2 - 10 I 10 प्लस यो 10 भनेर भोल्टेज सोर्स हो +2 I2 + I3 भयो है यसरी प्लस 5 I2 को 5 I2 -10 को -2 +2 I2 +2 I3 = 0 अनि यो जोड्दाखेरि 7 I2 +2 I3 = -10 को +10 पनि भयो अब यहाँ I1 छैन त्यस कारण 0 * I1 राखेको हो अनि +7 I2 +2 I3 = 10 अब यस तीनवटा यसलाई क्याल्कुलेटरबाट सल्भ गर्दाखेरि चाहिँ अब हेर्नुस् त यसको आन्सर यति आउँछ यसलाई चाहिँ कसरी गर्ने त अब फेरि म सिकाइदिन्छु यसलाई चाहिँ मोडमा जाने अब हेर्नुस् त तीनवटा भेरिएबल छ इक्वेसन 5 मै छ केही फरक भएन अब तीनवटा भेरिएबल कुन छ हेर्नुस् त x y र z भनेको I1 I2 I3 छ त्यो 2 नम्बरमा छ 2 नम्बर क्लिक गर्नुस् अब फटाफट भ्यालु हाल्नुस् कति छ -7 -7 हाल्नुस् -7 = 0 अनि त्यसपछि 4 छ 4 राख्नुस् 4 इन्टर गर्नु अनि अब कति छ -15 हाल्नु पर्यो -15 ओके ल अनि त्यसपछि फेरि अब सेकेन्ड इक्वेसन हाल्दैछौँ 4 छ अनि फेरि -2 छ अनि -12 छ अनि कति छ 0 छ ओके ल अब थर्ड इक्वेसन हालौँ फेरि 0 छ अनि 7 छ अनि 2 छ अनि 10 छ अब सब फेरि इक्वल टु प्रेस गरौँ 5/2 भनेको 2.5 आयो हाम्रो हेर्नुस् त हैन I1 को भ्यालु 2.5 आयो मिलिरहेछ फेरि प्रेस गरौँ 5/4 भनेको 1.25 हो 1.25 आयो र I3 को भ्यालु कति आयो त 0.625 आउँछ हेर्नुस् त ए 0.625 यसै चाहिँ अब हाम्रो चाहिँ कति आयो त भन्दाखेरि चाहिँ I1 I2 I3 आयो अब हामीलाई कुनै करेन्ट सोधेको छ मानव चाहिँ 4 ओममा कति करेन्ट बगेको छ भने I1 - I3 गर्नु पर्यो हैन त्यसपछि आएर चाहिँ 2 ओममा कति बगेको छ भने I2 + I3 अब I1 यो भने XYZ को भ्यालु भनेको I1 X को भ्यालु भनेको I1 हो Y को भ्यालु भनेको I2 हो Z को भ्यालु भनेको I3 हो हैन अब मलाई चाहिँ 4 ओममा कति करेन्ट बगेको थियो भन्नु पर्यो निकाल्नु पर्यो I1 - I3 गर्नु पर्यो अनि मलाई चाहिँ 2 ओममा कति करेन्ट बगेको थियो भन्नु निकाल्नु पर्यो भने फाइन्ड आउट गर्नु पर्यो भने I2 + I3 निकाल्नु पर्यो जोड्नु पर्यो हैन यसरी चाहिँ हामी चाहिँ आन्सर निकाल्न सक्छौँ है त ल आजको भिडियोमा यति नै नेक्स्ट भिडियोमा फेरि अरु केही क्वेसनहरु चाहिँ यो किचफ ल युज गरेर सल्भ गर्नेछु त्यतिन्जेलसम्मको लागि सबैजनाले मेरो युट्युब च्यानललाई सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु धन्यवाद।